भेट्छ कसरी भयो उहाँसँग? भेट भएको त मेरो गीतको सुटिङमा हो। ए अँ, कति समय अगाडि? यस्तै 1.5 वर्ष भयो होला। अनि भेट भएपछि? भेट भएर म त पहिला म त्यो मान्छे मलाई खासै मन पनि पर्दैन, केही खासै ऊ लाग्दैन कि। अनि जब भेट भयो मेरो गीतको सुटिङमा भेट भएको कि, हजुर, भेट हुँदाखेरि अनि त्यहीँबाट चिन्जान भयो, फ्रेन्ड बनियो होइन, हजुर, अब मेरो नम्बर उसले राख्ने, मैले नम्बर राखेँ, तर त्यति बेला बच्चे जस्तै घुमाउँछ, त्यति बेला फोटो पनि देखाइदिन्छ तपाईँलाई बच्चा थियो त्यति बेला, अहिले हो अलिकति हल्का भएको थिएन। 1.5 वर्ष अगाडि भनेपछि त बच्चै त भयो नि। कति पो वर्ष थियो त्यति? 16-17? 16 थियो कि। 16? अहिले 18 होइन? कुन महिना भेट भएको? हो नि, कस्तो बच्चा रहेछ, किन अति नै बच्चा हुनुहुँदो रहेछ, बच्चा हुनुहुँदो रहेछ। केयरिङहरू गर्ने उसलाई पनि अब खै त्यो पटाउन उसलाई त केटी खेलाउनु बान्ने भयो रहेछ कि, मैले अहिले आएर हो नि त सबै कुरा बुझ्छ, अब किनभने भर्खर इन्डस्ट्रीमा आएको हो, अब त्यही 15-20 वर्ष स्ट्रगल गरेर त होइन, अब त्यो वर्ष काम गरेको उसलाई त सबै कुरा थाहा नि त, कति नै भएको छ र भर्खरको त भर्खर त हो नि उहाँको त। अनि त्यस्तो केयरिङहरू गर्ने कति केयरिङहरू गर्थ्यो, अनि गरेपछि त्यसपछि मेसेजमा पनि कुरा हुन्थ्यो नर्मल्ली, मैले दाई भन्थेँ फेरि, ए दाई भन्थेँ, दाई दाई यताउति भन्थेँ मैले होइन, अनि दाई भन्थेँ, अनि कुराहरू भइराख्थ्यो त्यस्तो खासै, अरू चाहिँ ऊ चाहिँ धेरै बोल्न खोज्थ्यो क्या मसँग, अनि म चाहिँ खासै त्यस्तो ऊ गर्थिनँ, दाई यताउति भनेर भन्थेँ। अनि जब अर्को गीतको सुटिङ हुन लाग्यो अब हाम्रो जुन पोखरामा, हजुर, त्यति बेला माया कति सम्झिनु भने सरोजोलीको, सरोजोली भन्ने चिन्नुहुन्छ? चिन्छु चिन्छु, भन्नु नि। उहाँको गीतको सुटिङ थियो, अनि सुटिङमा चाहिँ अनि मलाई पनि एकछिन दिन जानुपर्छ भने, अनि पोखरा थियो, मेरो घर पनि पोखरा हो, म उता जान्छु नि त, के भएर फ्रेस पनि भइन्छ, कति काम काम गर्ने हो भनेर म पनि गएँ क्या। अनि त्यहाँभन्दा अगाडि पनि उसले कस्तो पट्याउन खोजेको जस्तो गर्थ्यो कि गर्न चाहिँ, अझ उसले रिक्वेस्ट गरेको रहेछ कि, अझ उसलाई समीक्षालाई पनि लग्ने यताउति भनेर उसले रिक्वेस्ट गराएको रहेछ उसलाई समीक्षालाई पनि, अनि पट्याउन खोजे जस्तो, तर म बुझ्थिनँ फेरि त्यति बेला बुझ्थिनँ। अनि पछि गइयो, गएपछि चाहिँ अनि सुटिङ भयो यताउति, अनि कस्तो केयरिङ गर्ने के, लास्टै केयरिङ गरे जस्तो गर्थ्यो कि, अब केयरिङ गरेपछि को मान्छे मन पर्दैन ल भन्नु त, कसैले केयरिङ गरेछ भने माया लाग्न थाल्छ नि त, अब यो एज पनि त त्यस्तै भयो नि त, टिन एज हो नि त, जो देखेँ त्यही मनपर्ने होइन, अनि त्यो भएर लास्टै नै गर्थ्यो कि केयरिङ गर्ने, अनि लास्टै गर्थ्यो, गरेपछि अनि हाम्रो दिनभरि सुटिङ भयो, जस्तै अब आफूलाई खाजा लिएर आइदिएको छन् भने पनि ऊ समीक्षाले देऊ त्यो खाजा, समीक्षाले देऊ म खान्न भन्ने, उसलाई पानी लिएर आइदिएको भने पनि ऊ समीक्षाले खान्छ, समीक्षाले खान्छ भन्ने, आफूलाई बस्ने कुर्सी लिएर आइदिएको छ भने पनि मलाई आएर आफू उभिने मलाई बस्न दिने, त्यतिसम्म त्यति हदसम्मको केयरिङ गर्थ्यो उसले होइन। अनि त्यसपछि अनि ठिक छ, अनि अब हाम्रो सुटिङ चाहिँ सकेको सक्यो क्या होइन, सकेपछि अनि म घर जान्छु भने होइन, दिदीहरू पनि आएको थिएँ मेरो दिनभरि, अब किनभने मेरो पोखरा त सबै थुप्रै आफन्तहरू छन्, बहिनी होटेलमा बस्नुपर्ने जरुरत नै छैन नि त होइन, अनि त्यसपछि दिदीहरू आएको थिएँ, अब दिदीहरूले हिँड अब बेर भइसक्यो जाम भनेर भने भनेपछि मलाई जानै दिएन के, नजाउनु नजाउ नजाउ न अहिले अहिले नजाउ नजाउ दिदीहरूलाई पठाइदेऊ अहिले नजाउ भन्यो, अनि ल त ल ठिक छ तिमीहरू जाऊ न त म पछि आउँछु भनेर भने, ल ल आइज है भनेर दिदीहरू सब गयो, अनि 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडिको कुरा चाहिँ, अनि दिदीहरू गएँ, अनि म चाहिँ अनि त्यहीँ बसेँ होइन, बसेपछि अब होटेलमा गयौँ होइन, अनि गएपछि अब त्यो डिरेक्टरले होइन, म्युजिक डिरेक्टर त्यो जुन, हजुर हजुर, अनि डिरेक्टरले चाहिँ अनि जस्तै त्यही अनुसारको रुमहरू त्यो ऊ गराएर रहेछ कि, म बस्छु भन्ने चाहिँ थाहा थिएन उनीहरूलाई होइन, अनि म माथि म चाहिँ टाउको दुखिरहेको थियो, डेन्जर गर्मी थियो क्या त्यति बेला होइन, टाउको दुखिरहेको थियो कस्तो गाह्रो भइरहेको थियो, अनि मलाई चाहिँ अनि सिधा यहाँ माथि बा अरू सबै माथि यहाँ बाटोमा मलाई पनि म्यानेज गर, मैले त्यहाँ न केही कपडा पनि लगाउँदिनँ, मेरो सामानहरू जस्तै अब मेकअपको